प्रवासी छेक अलमुतैरीलाई राजीनामा नदिन एन्फा अध्यक्ष शेर्पाको आग्रह। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्म छिरिङ शेर्पाले नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतैरीलाई आफ्नो पदबाट राजीनामा नदिन आग्रह गरेको बताएका छन्। अलमुतैरीले हिजो सामाजिक सञ्जाल मार्फत आफ्नो पदबाट राजीनामा दिने बताएका थिए। उनले आफूले पदबाट राजीनामा दिनुको कारण अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङ रहेको पनि बताएका थिए। अध्यक्ष शेर्पाले भनेका छन्, अहिले नै यस बारेमा विस्तृत रूपमा कुरा गर्न नसकिने भन्दै आफूले अलमुतैरीलाई राजीनामा नदिन आग्रह गरेको बताए। उनले भने, अलमुतैरी हिजो बिहान मेरो अफिसमा आएर आफूले राजीनामा दिने बताएका थिए। यस बारेमा उनले पनि धेरै कुरा गर्न खोजेनन्। उनले आफूलाई आरामको आवश्यक रहेको भनेपछि मैले अहिले गएर आराम गर्न तथा राजीनामा नदिन आग्रह गरेको थिएँ। आशा छ उनले आफ्नो राजीनामा दिने निर्णय फिर्ता लिनेछन्, तर अहिले नै यस बारेमा मैले धेरै कुरा गर्न सक्ने र मिल्ने अवस्था छैन। हामी केही दिनमा यस बारेमा विस्तृत विवरण सार्वजनिक गर्नेछौँ। प्यारा नेपाली समर्थकहरू, म राजीनामा दिनको लागि एन्फा गइरहेको छु। मैले राजीनामा दिनुको कारण एन्फाका वरिष्ठ उपाध्यक्ष हुन्। पछिल्लो 3 हप्तादेखि उनी मलाई लिएर धेरै नाटक गरिरहेका छन्। आशा गर्छु तपाईँ अब खुसी हुनुहुन्छ होला भन्दै अब्दुल्लाले फेसबुकमा हिजो लेखेका थिए। अब्दुल्लाले राजीनामा अचानक दिने लिएको स्पष्ट देखिन्छ। शनिबार नै उनले नेपाली टोलीको प्रशिक्षणको फोटो राख्दै आफ्नो लक्ष्यको बारेमा भनेका थिए। एन्फाले केही दिन अघि मात्रै उनको सम्झौता नवीकरण समेत गरेको थियो। अब्दुल्ला नेपाली फुटबल समर्थकहरूको फेभरेट रहे पनि एन्फा र राष्ट्रिय टोलीको खेलाडी छनौट गर्दा दबाव रहने गरेका छन्। यसैबीच अलमुतैरीले आफ्नो कारण राजीनामा दिन लागेको भन्ने कुरा षड्यन्त्र पूर्व रहेको बताएका छन्। पत्रकारहरूलाई दिएको अन्तर्वार्तामा नेमवाङले आफूलाई यो विवादमा तान्नु पछाडि ठूलो षड्यन्त्र रहेको जवाफ दिएका छन्। म फुटबल सङ्घमा वरिष्ठ उपाध्यक्षको हिसाबमा बसिरहेको छु र मलाई यो विषयमा तानेर म विरुद्ध ठूलो षड्यन्त्र रचिएको छ। म एन्फाले यो विषयको राम्ररी छानबिन गरोस् भन्ने चाहन्छु र यदि मेरो गल्ती रहेको पाइएमा म सङ्घबाट राजीनामा दिन पनि तयार छु, नेमवाङले भने। अब्दुल्लाले 3 सातादेखि नेमवाङले आफूलाई तनाव दिएको बताएका थिए। मैले कसरी उनलाई तनाव दिएर राजीनामा दिन बाध्य बनाए, उनले प्रमाणित गर्नु पर्यो। राष्ट्रिय टोलीको प्रशिक्षक जस्तो पदमा रहेका व्यक्तिले फेसबुक मार्फत राजीनामा दिनु व्यवसायिक हुनु होइन, उनले व्यवस्थापन र मसँग कुरा गर्नु पर्थ्यो, नेमवाङले भने। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। Say Nepal.